विद्यार्थी भाई बहिनीहरू, सन्चै हुनुहुन्छ होइन त? अनि आफ्नो पुस्तक पुस्तक भन्नाले हामी अब कति कक्षाको रे त? हो, हामी हाम्रो कक्षा चारको एकाइ पाँचमा छौँ। विषय मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला। अनि एकाइ पाँचमा हामीले पहिलो पाठ हो छलफल गरिसकेका छौँ सरसँग, होइन त? हो, याद आयो है, हामीले पहिलो पाठ छलफल गरिसकेका छौँ। अब हामी आज दोस्रो पाठमा रहेका छौँ र हाम्रो दोस्रो पाठ रहेको छ, ल हेर्नुहोस् त के हो। गुड, नक्सामा कञ्चनपुर जिल्ला। कहाँ होला कञ्चनपुर भन्ने लाग्यो हो। यहाँनिर हेर्नुहोस् त नक्सा आएछ नि, कहाँको नक्सा हो यो, कुन देशको होला? थाहा भइहाल्यो हाम्रो देशको नक्सा अनि हाम्रो देशको राष्ट्रिय झन्डा हो। हो भाइ बहिनीहरू, हामीले हाम्रो अघिल्लो कक्षामा अर्थात् हाम्रो पृथ्वीको पाठ एकमा हामीले हाम्रो जिल्लाको बारेमा छलफल गरेका थियौँ, याद आयो होइन त? हो, अब सम्झिनुहोस् त, तपाईँहरू कुन जिल्लामा हुनुहुन्छ, तपाईँहरूको घर कुन जिल्लामा छ, अनि त्यो जिल्ला कुन प्रदेशमा रहेको छ। देशको नाम त हामी सबैलाई थाहा छ हो। ल, आज हामी हाम्रो पाठ नक्सामा कञ्चनपुर जिल्ला भन्ने छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। अब उक्त पाठमा भाइ बहिनीहरू दुईजना बाबा छोरीको संवाद छ, हो हेर्नुभयो नि त? अनि नक्सा बनाउन सिक्न अथवा तपाईँहरूले टिपोट गर्नको लागि आफ्नो अगाडि पेन अनि कपी रेडी राख्नुभएको छ, होइन त? तयार? ल भाइ बहिनीहरू, केही कुराहरू हामीलाई नक्सामा के कसरी भर्नुपर्छ भन्ने छलफल गर्दै जाँदा टिप्नु पऱ्यो नि त, होइन? हो, अब हाम्रो नक्सामा कञ्चनपुर जिल्ला भनेको छ र हाम्रो पाठमा रिमा भन्ने विद्यार्थी र अथवा बहिनी र साथी भनौँ बाबा घुम्न जाने कुरा गरिरहनु भएको छ। कहाँ? हो, कञ्चनपुर जिल्लाको महेन्द्रनगर। अब यो नक्सामा कञ्चनपुर जिल्ला कहाँ होला पहिला हामी त्यो पनि छलफल गर्छौँ। त्योभन्दा पहिले जसरी रिमाले रिमाको बुवासँग सोधेको छ, त्यसै गरी तपाईँहरूले पनि कुनै ठाउँ अथवा हाम्रो नेपालभरिमा कुनै पनि ठाउँमा घुम्न जानु पर्यो भने त्यो ठाउँमा बुझ्नुपर्ने कुरा के अथवा कुनै पनि ठाउँमा घुम्न जानुभन्दा पहिले के थाहा पाउनु पर्ला? ल छलफल गर्नुहोस् त एकछिन। के ल, अब तपाईँहरूले के सोच्नुभयो, के छलफल गर्नुभयो, अब म पनि भन्छु है त, हाम्रो मिल्छ मिल्दैन। ल हेर्नुहोस् त, पहिला त त्यो ठाउँ कहाँ पर्छ पत्ता लगाउनु पऱ्यो नि त, घुम्न जाने भनेपछि ठाउँको नाम पनि सुन्या हुन्छ। कहिलेकाहीँ त हामीले नपुगेको ठाउँ, नदेखेको ठाउँ, सुनेको, राम्रो लागेको, केही ऐतिहासिक अथवा धार्मिक होइन प्राकृतिक रूपले सुन्दर, मनोरम अथवा प्रख्यात ठाउँ हामीलाई घुम्न जान मन लाग्छ, हो? त्यो ठाउँ कहाँ पर्छ हामीले पहिला त्यो पत्ता लगाउनु पर्यो, ओके होइन? त्यसपछि गुड, त्यहाँ घुम्न लायक ठाउँहरू के छन्? हो, सोचिसक्नु भएको थियो है यो कुरा। त्यो ठाउँ गयौँ भने त्यहाँ घुम्नलाई अघि भने जस्तो मन्दिरहरू पो छ कि कुनै धार्मिक स्थलहरू, कुनै इतिहाससँग जोडिएको ऐतिहासिक स्थलहरू छन् कि होइन, पर्यटकीय दृष्टिकोणले के छन् त हामीले घुम्न मिल्ने ठाउँ, हामीले त्यो पहिला पत्ता लगाउनु पर्यो। सही, त्यस्तै गरेर त्यो ठाउँमा जानलाई कुन यातायातको साधनमा जानुपर्छ भन्नाले, हो कतिपय ठाउँमा गाडीमा जानु पर्ला, कतिमा प्लेनै पनि जाने ठाउँला, हामी कुन यातायातको साधनमा जान सक्छौँ, कसरी जान सक्छौँ थाहा पाउनु पर्यो, परेन? पर्यो है। ल त्यसपछि हेर्नुहोस् त, उक्त ठाउँ आफू बसेको ठाउँबाट कति टाढा पर्छ होइन, जुन ठाउँमा हामी घुम्न जाँदैछौँ, जस्तो कि रिमा र बाबाले चाहिँ कञ्चनपुरको महेन्द्रनगर जाँदै हुनुहुन्छ, उहाँहरू बसेको ठाउँ, घर भएको ठाउँबाट त्यो ठाउँ कति टाढा छ, त्यो घुम्न जाने ठाउँमा घुम्न लायक के छन् होइन, कस्तो कस्तो ठाउँ कुन क्षेत्रमा पर्छ अथवा कुन प्रदेशमा पर्दछ थाहा पाउनु पर्यो, परेन? पर्यो। हो, यसैसँग सम्बन्धित रहेर हामी कञ्चनपुरको बारेमा छलफल गर्नेछौँ अनि कुनै एउटा विद्यार्थीले अर्को एउटा जिल्लाको बारेमा पनि लेखेर ल्याउनु भएको छ, उहाँको पनि हेर्नेछौँ अनि हामी त्यसरी नै
आफूले पनि जान्न मन गरेको जिल्लाको बारेमा, आफू बसेको जिल्लाको बारेमा, यस्ता ठाउँहरू के छन् हामी नक्सामा भर्न पनि सिक्नेछौँ। हस् ल तयार। अब उक्त ठाउँ कहाँ पर्छ, त्यो ठाउँ कहाँ पर्छ, अब घर बसी बसी हामी त गएका छैनौँ, कसरी पत्ता लगाउने होला? नक्सा हेरेर हो, सही हो। नक्सा कहाँ हेर्ने, ल के लेखेको छ हेर्नुहोस् त, यहाँनिर यहाँ लेखेको रहेछ स्कुल एटलस भनेर नेपालीमा, अनि यहाँ एटिएलएस एटलस भनेर अङ्ग्रेजीमा लेखेको छ। एटलसको बारेमा थाहा छ? थाहा छ धेरैलाई है, किनभने हामीले 3 कक्षादेखि नै हाम्रो पृथ्वीको बारेमा छलफल गरिरहेका छौँ, होइन? एटलस भनेको त्यस्तो पुस्तक हो भाइ बहिनीहरू, जुन पुस्तकको माध्यमबाट हामी विभिन्न देशहरू, आफ्नै देशका पनि विभिन्न क्षेत्रहरू, होइन, जिल्लाहरू, प्रदेश भयो, नदी नाला, त्यस्तै गरेर के त्यहाँनिर चाहिँ क्षेत्रहरू रहेका छन् घुम्नलाई, होइन, नदी नाला के छन्, त्यहाँको विशेषता के हो, मन्दिर, पहाड, हिमाल, सबै कुरा हामी देख्न सक्छौँ। यसलाई के भनिन्छ? गुड, एटलस भनिन्छ। जस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, यो एउटा एटलस हो, होइन? यो एटलसमा हामीले हेऱ्यौँ भने यसरी नक्साहरू रहेको हुन्छ। हेर्नुहोस् त, जस्तो यहाँनिर नेपालको नक्सा रहेको छ, होइन, यहाँनिर धेरैवटा जिल्लाहरू, 77 जिल्लाको नक्सा रहेको छ, यहाँनिर नदी नाला देखाइएको छ, यहाँनिर अन्तर्राष्ट्रिय सिमाना छ, माथिपट्टि के देखाएको छ हेर्नुहोस् त, यहाँनिर हो, यहाँनिर चीन रहेको छ, अर्को देश, हाम्रो दक्षिणमा भारत रहेको छ भनेर अरू देशहरूको बारेमा पनि देखाइएको छ। त्यति मात्रै हो र भाइ बहिनीहरू, हामीले अरू देशहरूको बारेमा पनि, सबै देशहरूको बारेमा हामीले नक्साबाट ल हेर्नुहोस् त पत्ता लगाउन सक्छौँ। नेपालको पनि विभिन्न उत्पादनहरूको बारेमा थाहा पाउन सक्छौँ। यी विभिन्न प्रदेशहरूको बारेमा हामी यहाँ प्रदेश नम्बर 1 भनेको छ हेर्नुहोस् त, त्यस्तै गरेर प्रदेश नम्बर 2 भनेको छ, हो, कतिवटा प्रदेश छ रे? सही, नेपालमा 7 प्रदेश छन् है। यसरी के छ त भन्दाखेरि, यो एटलसबाट हामी धेरै कुरा पत्ता लगाउन सक्छौँ भाइ बहिनीहरू। भनेपछि अब बुझ्नुभयो, हामीसँग एटलस चाहिने रहेछ। हेर्नुहोस् त, सौर्यमण्डल, पृथ्वीको उत्पत्ति कसरी भयो, अनि त्यति मात्रै कति कुराहरू छ हेर्नुहोस् त, नक्सामा सङ्केतको बारेमा दिएको छ। अघिल्लो पाठ र कक्षा 3 पनि नक्सामा सङ्केतको बारेमा तपाईँहरूले केही छलफल गरेको छ, हामी विस्तारले फेरि यसमा छलफल गर्दै अगाडि बढ्नेछौँ। अर्थात् हामी एटलस अर्थात् नक्साहरू भएको, अथवा विश्व अथवा आफ्नो देश सबै देशहरूको नक्सा भएको यो पुस्तकबाट विभिन्न ठाउँहरूको बारेमा र ठाउँसँग सम्बन्धित ठाउँमा रहेका विभिन्न हिमाल, होइन, पर्वतहरू, अनि तालहरू, नदीहरू, मन्दिर भयो, ऐतिहासिक धार्मिक क्षेत्रहरू, उत्पादन के हुन्छ त्यहाँ, के चाहिँ संरक्षण गरेका क्षेत्रहरू रहेका छन्, कहाँ राष्ट्रिय निकुञ्जहरू छन्, यी सम्पूर्ण कुराहरू हेर्नु पऱ्यो भने हामी यो हो एटलस बुकबाट थाहा पाउन सक्छौँ। भनेपछि भाइ बहिनीहरू, कम्तीमा एउटा एटलस हामीसँग घरमा चाहियो छ। घरमा गएर सोध्ने, जसको छ उहाँहरूले हेर्ने, हेरेर हामीले पाठमा सिके, जस्तै कुनै एउटा जिल्लाको बारेमा भाइ बहिनीहरूले पनि नक्सा पनि कोर्न सिक्ने अनि देखाउन पनि सिक्ने। हस्, बिस्तारै बिस्तारै गर्दै जाँदा हुने हो नि त, अभ्यास गर्दै जाँदा हो कि होइन? सही हो। अब भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ यो एटलसकै एउटा पाना मैले फोटो खिचेर ल्याएको, यहाँ त विश्वकै नक्सा पनि हेर्नु, विश्वलाई पनि हामी एटलसमा हेर्न सक्छौँ, हो, थाहा छ। विश्वको यो नक्सामा के छ, विभिन्न देशहरूको नाम छ भने यहाँनिर चाहिँ यसलाई भौगोलिक चित्र भन्छ। यसमा चाहिँ नदी नाला, होइन, हिमाल, पहाडहरू, अनि त्यसपछि सबै कुराहरू देखाइ हुन्छ नि है, समुद्र। हेर्नु त यहाँनिर यो निलो निलो छ नि भाइ बहिनीहरू, यो निलो निलो सबै के हो त, समुद्र हो। यसरी के बुझ्न सकिन्छ भने, नक्सामा समुद्र अनि त्यहाँबाट नदीहरूलाई निलो रङले देखाएको हुन्छ, बुझ्नुभयो होइन? त्यस्तै गरेर जस्तो के हुन्छ भने, नक्सामा भाइ बहिनीहरू, सानो हुन्छ नक्सा त, देश ठुलो भए पनि नक्सामा सानो बनाएर बनाएको हुन्छ, अनि सबै नामहरू लेखेर साध्य हुन्छ त, लेख्यो भने त कहाँ पुग्छ, हो कि होइन? हो, त्यो हुँदा सङ्केतद्वारा के गरिन्छ,
नक्सामा देखाइन्छ र त्यो संकेतहरु भाइ बहिनी हो अन्तर्राष्ट्रिय स्तरमा एउटै संकेत प्रयोग गरिन्छ जसले गर्दाखेरि नक्सालाई के भनिन्छ अन्तर्राष्ट्रिय भाषा पनि भनिन्छ संकेतहरुबाट हामी सबै देशको धेरै कुराहरु बुझ्न सक्छौं अहिलेलाई यति बुझौं अब ला यो हाम्रो देशको अर्थात नेपालको नक्सा मसँग पनि रहेको छ हेर्नुस् भाइ बहिनीहरु यो हो नेपालको नक्सा र राष्ट्रिय झण्डा ला एकचोटि यहाँ म राखिदिन्छु भाइ बहिनीहरु हेर्दै हामी नेपालको नक्सामा कञ्चनपुर जिल्ला शीर्षकमा अब हामी छलफल अगाडि बढाउँछौँ है तयार हुनुहुन्छ नि त ल हेर्नुस् त यो भयो हाम्रो नेपालको नक्सा अब कञ्चनपुर कहाँ छ थाहा छ कञ्चनपुरमै बस्नेलाई त थाहा भइसक्यो है छिमेकी जिल्ला पूर्व पश्चिममा को को हुनुहुन्छ है कुन कुन जिल्ला छ उहाँहरूलाई थाहा भयो सबैलाई थाहा हुन्छ त कुन प्रदेशमा छ अब यहाँ पूर्व पश्चिम त थाहा छ है हामीले अघिल्लो पाठमा पनि छलफल गरिसकेका छौँ अब नक्सामा यो नक्सामा कञ्चनपुर जिल्ला कहाँ छ मात्र हेरौँ एकचोटि ल हेर्नुहोस् देख्नुभयो भनेपछि हेर्नुहोस् नक्सामा जहिले पनि हामीले अगाडि पनि छलफल गरिसकेका छौँ नक्साको माथितिर के हुन्छ यो एन लेखेको के हो नर्थ अर्थात् उत्तर नक्सातिर हामीले फर्किँदाखेरि भाइ बहिनीहरू नक्साको माथितिर यस्तो गरेको हुन्छ अनि यो एन लेखेको हुन्छ अर्थात् यो के हो त माथि नर्थ अर्थात् उत्तर यो उत्तर हो भने हाम्रो दाहिना साइडमा के हुन्छ पूर्व हुन्छ अनि यसको देब्रेमा के हुन्छ पश्चिम हुन्छ यो उत्तर भएपछि यो के भयो त भाइ बहिनीहरू दक्षिण भयो अर्थात् उत्तर भएपछि पूर्व पश्चिम उत्तर दक्षिण जहिल्यै नक्सा हेर्दा हेर्नुहोस् त म नक्सातिर फर्केको छु नि हो नक्सातिर फर्किँदाखेरि माथितिर उत्तर हुन्छ यो पूर्व पश्चिम अनि त्यसको माथिको विपरीत भाग भनेको के हुन्छ दक्षिण हुन्छ भनेपछि यो हामीले अघिल्लो पाठमा पनि पढ्यौँ भनेपछि यो नेपालको पूर्व भयो उत्तर भएपछि यो पूर्व हो अनि यो पश्चिम भनेपछि पूर्वमा पो कि पश्चिममा गुड पश्चिममा पश्चिमको पनि हेर्नुहोस् त यो दक्षिण अनि यो पश्चिम भनेपछि दक्षिण पश्चिममा के रहेको छ नेपालको कञ्चनपुर जिल्ला रहेको छ गुड भाइ बहिनीहरूले यति त बुझ्नुभयो है अब हामी के हेरौँ भने नि कञ्चनपुर जिल्ला कुन प्रदेशमा रहेको छ त्यता पनि छलफल गरौँ है त ल हेर्नुहोस् हामीले अगाडि पनि थाहा छ सातवटा प्रदेशमा त्यही भएर म धेरै बताउँदिनँ भाइ बहिनीहरू हेर्नुहोस् यो प्रदेश एक अनि यो प्रदेश दुई भाइ बहिनीहरू प्रदेश एक र प्रदेश दुईको चाहिँ नाम राख्न बाँकी छ अहिलेलाई है त्यही भएर प्रदेश एक र दुई अब यो चाँडै नै राखिनेछ अनि नाम राखेपछि हामी नामले नै पढ्नेछौँ बुझ्नेछौँ हस् थाहा छ होइन ल त्यस्तै गरेर यो बागमती प्रदेश रङले छुट्याएको छ नि हो कि होइन हो त्यस्तै गरेर यो गण्डकी प्रदेश ल भाइ बहिनीहरू त्यस्तै गरेर हेर्नुहोस् यो लुम्बिनी प्रदेश यो कर्णाली प्रदेश र यो सुदूरपश्चिम प्रदेश है अब भाइ बहिनीहरू हेर्नुहोस् त कुन प्रदेशमा कञ्चनपुर जिल्ला रहेछ त थाहा पाइहाल्नु भयो सुदूरपश्चिम प्रदेश यो रङबाट हामीले थाहा पाइसक्यौँ सबै प्रदेशको रङ फरक फरक दिएको छ है अब यो उत्तर त भइहाल्यो अब त्यो सुदूरपश्चिम प्रदेशलाई भाइ बहिनीहरू यहाँनिर त्यसलाई मात्रै ध्यान दिउँ है त हेर्नुहोस् अरू छवटा प्रदेश छोडिदिउँ यो सुदूरपश्चिम प्रदेश अर्थात् यहाँ हेर्नुहोस् त ठ्याक्कै त्यही नक्सा किन यसरी नक्सालाई सानो सानो पार्दै देखाइरहेको छु भाइ बहिनीहरू बिस्तारै बिस्तारै हामीले हाम्रो जिल्लाको अनि प्रदेशको अनि देशको नक्सा बनाउन हामीले सिक्नुपर्छ हो कि होइन जान्नु पऱ्यो नि होइन हो हामीले कहीँ जाँदा तपाईँको जिल्ला कस्तो छ भने हामीले यस्तो बनाएर यस्तो छ यो ठाउँमा छ भनेर देखाउन सकेनौँ भने है जिन्दगीको परीक्षामा त फेल हुन्छौँ फेरि होइन हो नि त्यही भएर यी सबै कुरा हामीले हाम्रो देशको बारेमा हामी बसेको ठाउँको बारेमा हामी बसेको प्रदेशको बारेमा थाहा पाउनुपर्छ अब यसलाई ल हेर्नुहोस् जिल्लासहित हेरौँ है त सुदूरपश्चिम प्रदेशमा यहाँ हेर्नुहोस् कञ्चनपुर है कञ्चनपुरको पूर्व उत्तर अनि यो पश्चिम अनि तल दक्षिण अब यसलाई हेर्नुहोस् हामी अघि मैले भनेर जुन नक्सामा देखाएँ यसको दाहिनेपट्टि
पूर्व पश्चिम माथिपट्टि उत्तर तलपछि दक्षिण नक्सातिर हेर्दा जहिले पनि हामीले त्यसरी अध्ययन गर्नुपर्छ नक्सालाई। अब मैले यसलाई नजिकबाट देखाइदिए, हेर्नुहोस् पूर्व पश्चिम उत्तर दक्षिण है त, हेर्नु त यो सुदूरपश्चिमको प्रदेशको यो पूर्व माथि उत्तर, पूर्वको अपोजिटमा पश्चिम, उत्तरको तल के भयो दक्षिण भयो। अब हामीले अब कञ्चनपुर जिल्लालाई मात्र हेरौँ त एकचोटि। कञ्चनपुर जिल्लाको पूर्व यता पऱ्यो, पूर्वमा कुन जिल्ला रहेछ भाइ बहिनीहरू हेर्नुहोस्, हो कैलाली जिल्ला। अनि पश्चिममा नि, पश्चिममा त हाम्रो सिमाना सक्यो, कुन देश रहेछ अर्को, सही भारत। त्यस्तै गरेर उत्तरमा हेर्नुहोस् त, उत्तर भनेको माथितिर, उत्तरमा कुन जिल्ला रहेछ, डडेलधुरा। अनि दक्षिणमा फेरि हेर्नुहोस् त, यहाँ त हाम्रो सिमाना सिद्धियो, अनि कुन देश, भारत, अर्थात् कञ्चनपुरको उत्तरमा डडेलधुरा, पूर्वमा कैलाली, पश्चिम र दक्षिणमा भारत रहेछ, अर्को देश, छिमेकी राष्ट्र है। अब यसलाई हामी लेखेर हेर्छौँ। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर यसैलाई देखाइएको छ, यो चाहिँ हाम्रो के हो त, कञ्चनपुर जिल्ला मात्रै आयो। अब हेर्नुहोस् है त, कञ्चनपुर जिल्ला मात्रैको नक्सा छ यसको। हेर्नुहोस् त, उत्तरमा डडेलधुरा, पूर्वमा कैलाली र यसको पश्चिममा इन्डिया भनेको भारत र दक्षिणमा पनि भारत। अब यसलाई हामीले लेखेर हेरौँ। अहिले जे जे छलफल गऱ्यौँ, अर्थात् कञ्चनपुर जिल्लाको पूर्वमा कैलाली रहेको छ हो, पश्चिममा भारत, सही हो। अब उत्तरमा गुड डडेलधुरा, अनि दक्षिणमा पनि हो भारत रहेको छ भाइ बहिनीहरू। यतिसम्म पुगिसकेपछि अब हामी जिल्लाका धेरै कुराहरू बुझ्न सक्ने भइसक्यौँ, जिल्लाको बारेमा हामी तस्विर बनाउन सक्ने लगभग लगभग। अब हेर्नुहोस् भाइ बहिनीहरू, यहाँनेरि पनि हाम्रोमा पाठमा यो नक्सा दिएको छ हो, इ ल हेर्नुहोस् त, कुन नक्सा हो यो, कञ्चनपुर जिल्लाको नक्सा। र कञ्चनपुर जिल्लाको नक्सामा तपाईँहरूले हेर्नुहोस् त, यहाँनिर सङ्केत दिएको छ, र यो ब्रह्मदेव मन्दिर भनेको छ जसलाई यहाँ देखाइएको छ। अनि रिमाहरू घुम्न जाने कहाँ भनेको छ ल, हेर्नुहोस् त, यहाँनिर महेन्द्रनगर भनेको छ है, यो महेन्द्रनगर भनेर यहाँ देखाइएको छ। अनि यहाँनिर भाइ बहिनीहरू पुस्तकमा चाहिँ महेन्द्र राजमार्ग भनेको छ भाइ बहिनीहरू, यसलाई अहिले पूर्व पश्चिम राजमार्ग भनिन्छ है, हामीले त्यसरी बुझ्नुपर्छ के रे, गुड, पूर्व पश्चिम राजमार्ग, स्याबास है। अनि त्यसपछि हेर्नु शुक्ला फाटा बन्याचु आरक्ष यहाँनिर देखाएको छ है। त्यस्तै गरेर अन्तर्राष्ट्रिय सिमाना यो साइडमा यतातिर, यो भारतसँग, अनि भारतसँग जुन हाम्रो पश्चिम र दक्षिणमा रह्यो, अनि उत्तरमा त हाम्रो त यो त जिल्ला हेर्दैछौँ नि, आफ्नै जिल्ला छ डडेलधुरा होइन, त्यस कारणले अन्तर्राष्ट्रिय सिमाना हुन्छ अरू देशसँगको, त्यस्तै गरेर जिल्लाको आफ्नै जिल्ला छुट्याउने सिमाना हुन्छ। अनि यहाँ महाकाली नदी भनेर पनि यहाँनिर नदी पनि देखाइएको छ भाइ बहिनीहरू। अब कञ्चनपुर जिल्लाको बारेमा फेरि अलिकति हामी यहाँ छलफल गरौँ। अब भाइ बहिनीहरूले पनि आफूहरूले नक्सा बनाउन सिक्नु पनि पर्छ यसरी नै होइन। अब के हुन्छ, नक्सा एकैचोटि बनाउन आउँछ आउँदैन, यसरी नक्सा हेर्ने, केमा हेर्ने, एटलसमा हेर्ने, अथवा कुनै नक्सा म्यापमा हेर्ने ठुलो नक्सामा, अनि हामीले त्यसलाई बिस्तारै बिस्तारै के गर्ने, अभ्यास गर्ने। अब यहाँ हेर्नुहोस् है त, ल अब भाइ बहिनी म नक्सा बनाउँछु है त, त्यहाँ हेर्दै नक्सा बनाउने है, ल हेर्दै गर्नुहोस् है, अनि तपाईँहरूले पछि सिक्ने है त। ल हेर्नुहोस् त, उस्तै नक्सा अब एकैचोटि त जस्ताको तस्तै बनाउनु त भाइ बहिनीहरूलाई पनि गाह्रो हुन्छ, तर अभ्यास यसरी हामीले गर्नुपर्छ है। अनि भाइ बहिनीहरू, हामीले अभ्यास गर्दा ध्यान दिनुपर्ने कुरा के छ भने, हामीहरूले पेन्सिल युज गर्नुपर्छ है, पेन्सिल युज गर्ने, आफूसँग पेन्सिल, सार्पनर, इरेजर राख्नुपर्छ,
अनि बनाउनु पर्छ र एकैचोटि बनाउन आएन भने के गर्ने भन्दा हामी नक्सालाई छापेर अनि त्यो माथिबाट दुई चारचोटि कोरेको कोरै गर्ने अनि कहाँ माथि गएको छ कहाँ तल आएको छ कता घुमेको छ पत्ता लगाउने अनि बिस्तारै फेरि हामीहरूले स्वतन्त्र भएर अनि नक्सा बनाउने एकैचोटि त सकिँदैन नि अभ्यास गर्नुपर्छ हो ल अब हेर्नुहोस् त त्यहाँनिर के भनेको छ त भन्दाखेरि पहिलो यहाँ मास्तिर हेर्नुहोस् त ठ्याक्कै ब्रह्मदेव मन्दिर देखाएको छ जस्तै कि यहाँनिर ब्रह्मदेव मन्दिर भनेर देखाएको छ ल यहाँनिर हेर्नुहोस् त सङ्केत मन्दिरको यस्तो हुन्छ अब भाइ बहिनीहरू तपाईँहरूलाई अहिले म सङ्केतको बारेमा पनि बताउनेछु है त्यस्तै गरेर के गरेको छ मैले त्यो महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग भन्छन् भनेको छु अब यहाँनिर त्यहाँ हेर्नु ठ्याक्क हो अब यसलाई मैले यसरी देखाएँ यो के हो पूर्व पश्चिम राजमार्ग अब हेर्नुहोस् त शुक्ला फाटा वन्यजन्तु आरक्ष कहाँ छ यहाँ तल छ है यसलाई पनि हामी देखाउँछौँ ल हेर्नु यसरी देखाइदिउँ अब जिल्ला सिमाना भनेको छ अब यो अर्को जिल्ला छुट्याएको सिमाना यसरी हामीले डट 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 गर्छौँ अनि यहाँ पनि यस्तो गर्छौँ हेर्नु है अब अन्तर्राष्ट्रिय सिमाना यतातिर छ नि भाइ बहिनीहरू हामीले बुझ्नुपर्ने के छ भने अन्तर्राष्ट्रिय सिमाना चाहिँ अलिकति अर्को कलरले हामी यसरी गर्छौँ अनि त्यो माथि हामी कालो रङले के गर्छौँ त्यहाँ माथि हल्का डट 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 दिन्छौँ यसलाई हामी के गर्छौँ अन्तर्राष्ट्रिय सिमाना भनेर जस्तो यसको भारतमा तल पनि रहेको छ होइन हाम्रो यतापट्टि के रहेको छ भारत रहेको छ अब यसलाई हामी अन्तर्राष्ट्रिय सिमाना भनेर अब के रह्यो अब भाइ बहिनीहरू एउटा कुरा भन्छु है नक्सामा तपाईँहरूले नक्सा हेर्दा पनि थाहा हुन्छ भाइ बहिनीहरू नक्सामा यसरी जुन तथ्यहरू देखाइन्छ नि हो सङ्केत भनिन्छ त्यसलाई सङ्केतद्वारा र रङद्वारा पनि देखाइन्छ जस्तो अघि मैले हेर्नु त निलो देखेको के हो भन्दा के भनेको थियो हो समुद्र नदीलाई निलो रङले देखाइन्छ भनेर भनेको थियो नि होइन ताल समुद्र नदीलाई के गरिन्छ निलो रङले पनि देखाइन्छ कतिपय सबै एउटै कुराले हुँदा रङहरूले पनि छुट्याउने गरिन्छ कहिलेकाहीँ बिन्दुबाट देखाइन्छ कहिलेकाहीँ लाइनबाट देखाइन्छ यहीँ हेर्नुहोस् त फरक फरक छ कि छैन हो यसरी तर हरेक ठाउँमा यो एउटै हुन्छ हामीले बुझ्नुपर्ने हुन्छ है र अर्को कुरा के त भन्दाखेरि निश्चित मापदण्ड भनिन्छ यसको के भनेको नक्सा हेर्ने बित्तिकै यहाँको नक्सा हेर्दा अर्को देशकोले पनि थाहा पाउने अर्को देशको नक्सा हेर्दा हामीले पनि थाहा पाउने हुन्छ के त्यो चाहिँ निश्चित मापदण्ड हुन्छ यस्तै बनाउनु पर्छ भन्ने हुन्छ अब रह्यो महाकाली नदी हेर्नुहोस् त यहाँनिर चट्टै यहाँ माथिबाट यसरी आएको देखाएको छ र हामी पनि यहाँनिर महाकाली नदी देखाउँछौँ है त ल अब यसलाई नदीलाई देखाउने भनेको यसरी ल हेर्नुहोस् त कञ्चनपुर जिल्लाको तस्विर मैले पनि बनाएँ नक्सा बनाएँ तस्विर नभनौँ नक्सा र उक्त नक्सामा यहाँ भएकै कुराहरू मैले देखाएँ अब भाइ बहिनीहरू तपाईँहरूले आफ्नो जिल्ला र छिमेकी जिल्ला थाहा पाएको अथवा गएको कुनै जिल्लामा कहाँ जानुभएको थियो अथवा के त्यहाँनिर हेर्न मिल्छ यसरी नै तपाईँहरूले पनि बनाउनु पर्छ हुन्छ सिकिन्छ ल अब विद्यार्थी भाइ बहिनीहरू यसरी नै कञ्चनपुर जिल्ला सहजीकरण गरेपछि है छलफल गरिसकेपछि कक्षामा विद्यार्थीहरूलाई ल कुनै एउटा जिल्लाको बारेमा लेखेर ल्याउनुहोस् चित्र पनि बनाउनुहोस् होइन तथ्यहरू भरेर ल्याउनुहोस् भनेर भनिएको थियो अनि एकजना ग्यालजी भाइले के लेखेको रहेछ साथीले म त्यो तपाईँहरूलाई देखाउँछु त्योभन्दा अगाडि भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुपर्ने केही छ नक्सामा मैले अघि भने नि होइन नक्सामा यो चाहिँ केही निश्चित मापदण्डहरू हुन्छन् होइन जसमा तथ्यहरू र सङ्केतहरू भनेर यहाँनिर मैले देखाइदिएको छु अघि जकै कुराहरूलाई अलिकति बढी म तपाईँहरूलाई देखाइदिन्छु के हुन्छ भन्ने कुराहरू हुन्छ ल एकचोटि अब हामी यो निकालौँ है कञ्चनपुर जिल्लाको ल हेर्नुहोस् त एकचोटि ल म नजिकबाट देखाउँछु फेरि भाइ बहिनीहरू ल हाम्रो पाठ्यपुस्तकमा जस्तै ल भयो कि भएन आकार त भयो होइन यसरी नै भाइ बहिनीहरूले पनि आफ्नो कपीमा अभ्यास गर्ने
सकिन्छ, सबैले मान्छेले गरेको काम हामी पनि सक्छौँ होइन, सकिन्छ नि त। बिस्तारै बिस्तारै अभ्यास गर्दै गर्दै अहिले एउटा गऱ्यो, दोस्रो गऱ्यो, तेस्रो गऱ्यो, चौथो गऱ्यो, पाँचौँ गऱ्यो, गर्दा गर्दै एकदम राम्रो हामी गर्न सक्ने हुन्छौँ, सबैले गर्न सकिन्छ। हस् ल, अब भाइ बहिनीहरू, भर्खर मैले सङ्केतको बारेमा तपाईँहरूलाई भने, त्यो सङ्केतको बारेमा तपाईँहरूलाई म यहाँ फेरि भन्छु है। अघि भनेको थिएँ नि, निश्चित मापदण्डको आधारमा कुनै रङले, कुनै थोप्लो बिन्दुले, कुनै रेखाले होइन यो हो भनेर छुट्याइएको हुन्छ। म केही तथ्यहरू लेखेर ल्याएको छु, त्यसको सङ्केतहरू म तपाईँहरूलाई, यो रङ चाहिँ अब तपाईँहरूलाई राम्रोको लागि म धेरै गरिदिन्छु। अघि नदीको त हाम्रो भइसक्यो है, याद भयो, हो यस्तो खालको नदीको हामी चिन्ह हुन्छ है। नक्सामा हेर्नुहोस् ल, विभिन्न रङले देखाइदिन्छु, तर रङ परेन है। तालको बारेमा हेर्नु, ताल ल हेर्नुहोस् त, ताल, टाकुरा, टाकुरा भनेको पहाड के त, पहाड। हामी सगरमाथा भनेर भन्छौँ, भन्दैनौँ विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रो देशमा छ भन्छौँ नि, हो सगरमाथालाई टाकुरा अथवा पहाड, अग्लो हिमाल, हिमाल भनिन्छ। त्यो देखाउनु पऱ्यो भने के गरिन्छ भन्दा, हेर्नु त यसरी देखाइन्छ है। त्यस्तै गरेर सडक देखाउनु पऱ्यो भने, तर भाइ बहिनीहरू अहिले सडक त हामीले जे जे छलफल गर्दैछौँ त्यो मात्रै भन्दैछु। अनि सडकमा अघि हामीहरूले पूर्व पश्चिम राजमार्ग यसरी देखायौँ हो गएन, हो। तर सडक पनि नक्सामा कस्तो सडक हो, पक्की सडक हो कि कच्ची सडक हो कि भनेर त्यो तक देखाउने तरिका हुन्छ। अहिले हामीले यति चार कक्षालाई बुझ्दा हुन्छ। अब हिम श्रृङ्खला भनेको चाहिँ हामी हिमालय श्रृङ्खला पनि भन्छौँ नि, माउन्टेन रेन्ज भनेर सुनेको छ, नेपालको उत्तरमा हिमालय पर्वत श्रृङ्खला छ भनेर सुन्या हो। त्यसरी पर्वत श्रृङ्खला देखाउनु पर्यो भने यसरी यसरी देखाइन्छ है। अनि मन्दिर, अघि मात्रै हामीले मन्दिर पनि देखायौँ, मन्दिरलाई यसरी हामी मन्दिर देखाउँछौँ हो। यो भयो मन्दिर है, हामीले अघि ब्रह्मदेव मन्दिर कञ्चनपुर जिल्लाको प्रख्यात भनेर पनि भन्यौँ होइन। त्यस्तै गरेर अब यो जिल्ला सिमानाको डट भयो, अब जिल्ला सदरमुकाम हामी यसरी देखाइदिन्छौँ है। अघि भनेको थियो नि, बिन्दु पनि हुन्छ, गोलो पनि हुन्छ, रेखाबाट पनि, रङबाट पनि देखाउन सकिन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू वन जङ्गल देखाउँदाखेरि यस्तो, अथवा हामी रुख जस्तै होइन, रुख जस्तै देखाइदिन्छौँ है। जस्तो कि यो धुप्पी सल्लो कोड आकारको हुन्छ नि, कोडधारी भनिन्छ होइन, त्यस्तो देखाइयो। संरक्षण क्षेत्र भनेको अघि हामीले शुक्ला फाँटा चाहिँ वन्यजन्तु आरक्ष भन्यौँ, त्यस्तै संरक्षण क्षेत्रहरू हुन्छ, त्यसलाई चाहिँ हामी यसरी अथवा यस्तो घेरा गरेर पनि देखाउन सक्छौँ। त्यस्तै गरेर हामी विद्यालय देखाउँछौँ भाइ बहिनीहरू, विद्यालय सानो यसरी घर जस्तो, अनि त्यसपछि घरको माथि यसरी झन्डा जस्तो गरेर विद्यालय देखाउँछ। त्यस्तै गरेर यहाँ जिल्ला सिमाना दोहोरिएछ भाइ बहिनीहरू, त्यही गरिदिउँ हामीले है, यस्तो गरेको थियो। सहरलाई गोलो पनि देखाइन्छ, अथवा बस्तीहरू जस्तो गरेर यसरी पनि देखाइन्छ है, धेरैवटा घरहरू एकै ठाउँ भए जस्तो देखाइन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू पुल भनेको छ, खोला, ठुल्ठुलो खोलाहरूको पुल पनि देखाउने हुन्छ नि, हुन्छ हुँदैन हो, त्यसमा यस्तो गरेर पुल बनाइन्छ। अनि विमानस्थल भनेको प्लेन अवतरण गर्ने ठाउँ, जहाँ प्लेन आएर बस्छ अथवा प्लेन जहाँबाट उड्छ त्यसलाई के भनिन्छ, विमानस्थल। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि, यसरी विमान जस्तो बनाउने पखेटा हालेर विमान जस्तै बनाएको हुन्छ है। र अन्तर्राष्ट्रिय सिमाना त अघि पनि हामीले भनेका थियौँ होइन, बाक्लो रङको होइन, एउटा रङ लगाएर अनि त्यसमा हामी के गर्छौँ त, फेरि त्यो माथि हो यसरी भन्छौँ भाइ बहिनीहरू। यसलाई भनिन्छ सङ्केत। यो सङ्केतहरू पनि भाइ बहिनीहरू हामी जुन अध्ययन गर्छौँ नि एटलस भनेर, जुन हामी नक्साहरू भएको
बुक हामी जुन अध्ययन गर्छौँ होइन, यसमा पनि हामीलाई नक्साहरू हेर्दा कसरी हेर्ने, सङ्केत कस्तो छ भनेर छलफल गर्नको लागि दिएको हुन्छ। हामीले यी कुराहरू बिस्तारै बुझ्नुपर्छ भाइ बहिनीहरू। अहिलेलाई हामीहरूले सामान्य हाम्रो क्षेत्रमा देखाउने, हाम्रो जिल्लामा देखाउने मन्दिर, नदीनाला कसरी देखाउने, विद्यालय कसरी देखाउने, कहाँ देखाउने होइन, अनि आरक्षण क्षेत्रहरू छ भने महत्त्वपूर्ण जानकारी दिनको लागि चाहिने केही सङ्केतहरूको बारेमा हामीले जानकारी गऱ्यौँ। यस्तो धेरै छ, हामी कक्षा बढ्दै जान्छ अनि हामी धेरै कुरा अझै थप्दै थप्दै बुझ्दै जान्छौँ है। ल अब मैले अघि भनेको थिएँ नि कञ्चनपुरी जिल्ला जस्तै, मैले कक्षा चारको एकजना भाइ विद्यार्थीहरूलाई दिएको थिएँ, उहाँहरूबाट आएको कक्षा चारको भाइ ग्यालजीले कुनै जिल्लाको बारेमा लेखेर ल्याउनु भएको रहेछ। त्यो के लेखेको रहेछ हेरौँ है। यस्तै ल हेर्नुहोस् के भन्दै हुनुहुन्छ उहाँले। मेरो नाम ग्यालजी हो, मेरो घर ताप्लेजुङ जिल्लामा पर्छ। कहाँ होला ताप्लेजुङ, कसरी थाहा पाउने, कसरी थाहा पाउने, नक्सा हेरेर थाहा पाउने हो। किनभने ताप्लेजुङ हाम्रो नेपालकै जिल्ला हो, कहाँ छ के छ त्यसकै लागि त यत्रो बेर हामीले एटलसको पनि कुरा गऱ्यौँ होइन, एटलस हेरेर पनि हामी पत्ता लगाउने। अब ताप्लेजुङ पूर्वी नेपालको असाध्यै सुन्दर जिल्ला हो, भनेपछि ताप्लेजुङ नेपालको कता रहेछ, पूर्वमा रहेछ। अघि हामीले कञ्चनपुरको बारेमा छलफल गऱ्यौँ, नेपालको कता थियो, पश्चिम थियो। ल एउटा पूर्वको एउटा पश्चिमको पो छलफल गर्न पाइयो है। अनि आज म मेरो जिल्लाको बारेमा केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। के जानकारी दिनुहुँदो रहेछ ग्यालजीले हामी हेरौँ है। ल हेर्नुहोस् त, यो नेपालको नक्सा र नेपालको नक्सामा ताप्लेजुङ कहाँ रहेछ, ओहो पूर्वमा यहाँ ताप्लेजुङ रहेछ, अनि हामीले पश्चिममा रहेको यो ठाउँमा रहेको कञ्चनको बारे कञ्चनपुरको बारेमा छलफल गऱ्यौँ हो। ल उहाँले के ल्याउनु भयो, कञ्चनपुर सुदूरपश्चिम प्रदेशमा थियो, यो चाहिँ प्रदेश नम्बर एकमा रहेछ हेर्नुहोस् त ताप्लेजुङ। अब ताप्लेजुङको पूर्वमा के रहेछ हामीलाई थाहा छ नि है, माथिपट्टि के पर्छ नक्साको, गुड बिर्सिन पाइँदैन है, उत्तर पर्छ। भनेपछि यो के हो, पूर्व। पूर्वमा कुन देश, भारत रहेछ। त्यस्तै गरेर उत्तरमा चिनको तिब्बत हो। अनि हेर्नुहोस् त पश्चिममा यो के रहेछ, हो सङ्खुवा सभा जिल्ला। अनि दक्षिणमा तेह्रथुम, अनि दक्षिण पूर्वमा पाँच थर रहेछ हो। दक्षिण पूर्व उत्तर पश्चिम हामीले पढेको थियौँ नि त अघिल्लो पाठमा छलफल गरेको होइन त, हो याद भयो है। अब उहाँले आफ्नो जिल्लाको बारेमा केही भन्दै हुनुहुन्छ ताप्लेजुङ जिल्लाको बारेमा। ताप्लेजुङ जिल्ला के हो, हिमाली पहाडी जिल्ला हो रे, हिमाल पनि भेटेको छ पहाड पनि भेटेको छ है। अनि यहाँको हिमाल रहेछ के रहेछ है, प्रख्यात हिमाल पोखरी हिमाल के रहेछ हेर्नुहोस् त, कञ्चनजङ्घा सुन्या हो, मैले त सुन्या हो। ल लामपोखरी रहेछ, नदी तमोर नदी रहेछ है, अरुण तमोर सुनेको थियो होला है, ल अब सुनिन्छ नत्र होइन, नदी रहेछ। ल हेर्नुहोस् है त, त्यस्तै गरेर ताप्लेजुङ जिल्लाको मात्रै नक्सा पनि आयो है, अघि हामीले कहाँको हेरेको थियौँ कञ्चनपुरको। ल हेर्नु त्यस्तै गरेर मन्दिर पाथिभरा देवीको मन्दिर रहेछ। ल ग्यालजी भाइले त फोटो पनि हालिदिनु भएको रहेछ है, उहाँको परियोजना कार्य जसलाई हामी प्रोजेक्ट वर्क भन्छौँ होइन। अनि विमानस्थल पनि रहेछ, अर्थात् ताप्लेजुङ प्लेनबाट पनि जान सकिने रहेछ। विमानस्थलको नाम के रहेछ, सुकेटार रहेछ। अब यहाँ हेर्नुहोस् यो नक्सा छ ताप्लेजुङ जिल्लाको, र भाइले पनि नक्सा बनाउनु भएको थियो, त्यो नक्सा पनि हामी हेर्नेछौँ हस्। ल फेरि हामी तिनै कुराहरूलाई नक्सामा भर्न सिक्छौँ। यहाँ पनि छ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ सुकेटार लेखेको रहेछ, देख्नुभयो ल घुम्यो हेर्नुहोस् त यहाँनिर ठ्याक्कै हो। तमोर नदी हेर्नुहोस् त यहाँ, यी माथिबाट बगेर आएको छ है, चाइनातिरबाट बगेर आयो तमोर नदी, देख्नुभयो देख्नुभयो। अनि के लेखेको रहेछ, कञ्चनजङ्घा पहाड भनेको थियो, यहाँनिर हेर्नुहोस् त ठ्याक्कै सिमानामा रहेछ, भारत र नेपालको सिमानामा रहेछ नि त। अनि लामपोखरी भनेर यहाँनिर रहेछ हो, ए पाथिभरा भनेर पनि राखेको रहेछ। अब हामी त्यसलाई नक्सामा पनि हेर्नेछौँ, हुन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है त,
भाइले नै बनाएको नक्सालाई म अब यसमा चाहिँ डार्क सर्कल दिएर गर्दैछु है भाइ बहिनीहरू। ल हेर्नुहोस् उहाँले बनाएको त्यहाँ छ है त्यो नक्सा र यो नक्सा हेरौँ है त। त्यस्तै भयो ओ बनाएको मिलेछ है ग्यालजीले। अब हेर्नुहोस् त पाथिभरा मन्दिर भनेको छ यहाँ नक्सामा पनि हेर्नुहोस् है यहाँनिर पाथिभरा मन्दिर देखाएको छ हामी पनि बनाउँछौँ है ल अर्थात् पाथिभरा मन्दिर यसरी सङ्केत दिनुपर्छ। अघि तथ्य र सङ्केत भनेर हामीले यो छलफल गरेको थियो कि थिएन हो हामीले नक्सा बनाउँदा छेउमा हाम्रो कञ्चनपुर जिल्लाको पनि थियो पुस्तकमा पनि छ पाठ्य पुस्तकमा त्यस्तै हामीले दिनुपर्छ। अब सुकेटार विमानस्थल भनेको छ यहाँनिर हेर्नुहोस् त एक प्लेन बसेको देखाएको छ कि छैन हो हामी पनि त्यस्तै गर्नेछौँ है त। ल प्लेन जस्तो यसरी बसेको बनायौँ। अब कञ्चनजङ्घा हिमाल भनेको छ कञ्चनजङ्घा हिमाल यसरी ठ्याक्कै यहाँनिर सिमानामा रहेको छ अर्थात् हिमाल देखाउने सङ्केत यही हो। हेर्नुहोस् त हामीले छलफल गर्दा नि यो जहाँ पनि त्यही हो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुन्छ भनेको थियो नि होइन त्यस्तै गरेर जिल्ला सिमाना भनेको छ हो यो अर्को जिल्लाहरू माथि त के भयो अन्तर्राष्ट्रिय सिमाना हुन्छ यहाँ तलपट्टि अरू जिल्ला छ डट हुन्छ भनेको थियो त्यस्तै तमोर नदी भनेर चाहिँ हेर्नुहोस् त भाइ बहिनीहरू ए माथिबाट यसरी तमोर नदी बगेर सुकेतार विमानस्थल छेउबाट यस्तो तल गएको छ हो ल हेर्नुहोस् हामी पनि भनौँ है त। ल बग्यो तलतिर गयो हो ठ्याक्कै अब त्यसपछि तमोर नदी हामीले यसरी देखायौँ यही हो सङ्केत। अब लामपोखरी भनेको छ हेर्नुहोस् त लामपोखरी ठ्याक्कै कहाँनिर छ यहाँनिर छ है। अब हामी पोखरीको पनि ताल भनेर गरेका थियौँ नि अब यहाँनिर ल ताप्लेजुङ जिल्लाको यो तस्विरमा हामीहरूले छवटा सङ्केत देखायौँ है तथ्यहरूमा पाथिभरा मन्दिर सुकेटार विमानस्थल कञ्चनजङ्घा हिमाल जिल्ला सिमाना तमोर नदी र लामपोखरी भनेर पोखरी अनि यसरी हामीहरूले सङ्केत पनि देखायौँ भाइ बहिनीहरू। यसरी नै भाइ बहिनीहरूले पनि आफूले कुनै एउटा जिल्लाको बारेमा है कुनै एउटा जिल्ला सुनेको देखेको अथवा भरसक गएको जिल्लाको बारेमा तथ्यहरू खोजी गर्ने के प्रख्यात हिमाल छ कि होइन अरू ऐतिहासिक धार्मिक क्षेत्रहरू छ कि कुनै महत्त्वपूर्ण ठाउँहरू त्यहाँ पनि छ कि पत्ता लगाएर नक्सामा पनि उतार्ने सङ्केत पनि भर्ने अनि आफ्नो गुरु शिक्षक अथवा टिचरलाई देखाउने हुन्छ गर्ने हो सबैले गुड ल सबैले गर्नुपर्छ। अब भाइ बहिनीहरू आजको हाम्रो यस कक्षामा हामीहरूले दुईटा विभिन्न जिल्लाको बारेमा विभिन्न तथ्यहरू छलफल गऱ्यौँ तथ्यहरू नक्सामा भरेको हेऱ्यौँ र हामीले भर्न पनि सिक्यौँ र हामीले तथ्यहरूलाई केही तथ्यहरूलाई के कस्तो सङ्केत प्रयोग गर्छौँ भन्ने बारेमा पनि छलफल गऱ्यौँ र त्यसमा हामीहरूले एउटा पूर्व एक नम्बर प्रदेशमा रहेको र पश्चिममा सुदूरपश्चिम प्रदेशमा रहेको दुईवटा जिल्ला अर्थात् पूर्वमा रहेको ताप्लेजुङ र पश्चिममा रहेको चाहिँ हाम्रो पाठ्यपुस्तकमा रहेको कञ्चनपुरको बारेमा छलफल गऱ्यौँ। यसरी नै भाइ बहिनीहरू कुनै एउटा जिल्लाको बारेमा नक्सासहित सङ्केतसहित पूर्ण रूपमा भरेर बुझेर जानेर छलफल गरेर शिक्षकलाई पनि देखाउनुहुन्छ भन्ने मैले आशा गरेको छु र आजलाई हामी यसैमा बिदा हुन्छौँ। अब हामी फेरि अर्को दिन अर्को टपिक लिएर होइन अर्को पाठ लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि भाइ बहिनीहरू नमस्कार।